भनेपछि त्यसले फेरि कृष्णनगर पुलिसहरूले लगेको भए पनि त खबर त आउनु पर्ने। यति रह्यो टिकुबादीलाई ऊ ड्रग्स व्यापारी भनेर त्यस्तो रूपमा पनि गलतै गरेछ त्यसले, गलतै गरेछ त्यसले। तपाईँ निशानको बोइका पनि जानुभएको छ, निशानको बोइले तपाईँलाई के भन्नुहुन्छ? निशानको बोइले कहिले पनि सच्चा कुरा कहिल्यै गर्नुहुन्न, मलाई थाहै छैन भन्नुहुन्छ, जिपर्का जानुहुन्छ, कुरा गर्नुहुन्छ, आउनुहुन्छ। निशानको बोइले हामीले निशानलाई त्यतिकै किन आरोप लगाउने? तपाईँको अन्तिम निर्णय भनेको निशान चाहियो, निशान चाहियो, हामीलाई निशान चाहियो, आज भोलिमा निशान चाहियो। यति निशान चाहिन्न भनेपछि हामीले त्यो घर जानलाई त्यो कुरा लुकाउने बोइलाई टर्चर हुन सक्छ। अनि हामीले प्रहरीमा गएर सोद्धा बुझ्दाखेरि प्रहरीहरूले यस्तो भन्नुपर्ने कि ठिक छ अहिले कोरोना छ, कोरोनाको यस्तो अवस्था छ, बाबा भन्ने बेला त्यो बाबा त्यो छोराको मन दुखिन होला सर, आफै सोधिदिनुहोस् त कुरा। हाम्रो मामा हराउनु भएको छ क्या, हामीलाई यति बेला कति पीडितमा छौँ भन्ने कुरा हामीलाई थाहा छ, तर कुरा गर्छौँ, भेट गर्छौँ, त भेट गरिसकेपछि तपाईँलाई बोलाउँछौँ भनेर भन्नुभयो। त्यसको आधा घन्टासम्म फेरि निशानको मम्मी भित्र गएर एक्लै कुरा गर्नुभयो, तर एक्लै कुरा गर्ने त्यहाँ केही काम छैन नि, सरले हामीलाई बाहिर पठाइसकेपछि निशानको मम्मी एक्लै गएर भित्र गएर सरसँग कुरा के गर्नुभयो त? अनि त्यो के गरे खोज्नुहोस्, तपाईँहरूले पनि खोज्नुहोस्, हामी पनि खोज्नु खोज्छौँ भन्नुभयो। ल ठिकै छ, हामीले पनि धेरै कोसिस गऱ्यौँ, आफ्नो मान्छे जता कतै खोज्यौँ हामीले, भेटिएन। तपाईँले निशानलाई कुनै पनि हालमा उपलब्ध गराइदिनुपर्छ, भेटिसकेपछि भन्ने भन्ने हो, त्यही छ हाम्रो आधार। निशानलाई उपलब्ध गराएर हाम्रो सामुन्ने बा मार्यो, बा छोड्यो, बा कहीँ हाल्यो, बा कतै गाछन्, यो कुरा टुङ्गाइदिनु पर्यो। यो न टुङ्गाउँदासम्म हामी नारा जुलुस लगाएर हुन्छ कि कहीँ गएर हुन्छ कि टुङ्गो नलाग्यो भने हामी यति बेला जे पनि गर्न सक्छौँ। निशानको बोइले भनिदिएको भए सायद हामीले त्यसलाई फेला पार्थ्यौँ होला कि हुँ, त्यो उहाँदेखि भागिसकेपछि बल्ल निशानको बोइले त्यही पनि हामीले उहाँ जिपर्का जाँदाखेरि मात्र अनि उसले लगेर गयो क्या उसको मामा। टिकाराम नेपाली फागुनको 28 गतेदेखि घरमा आउनुभएको छैन र उहाँका आफन्त जो अहिले यहाँ देखिरहनु हुन्छ क्यामेराको फ्रेममा देख्नु भएको छ, उहाँहरू निरन्तर लागिरहनु भएको छ, प्रहरी प्रशान्त धाउनेदेखि लिएर हामीलाई बोलाउनेदेखि लिएर मिडिया गर्नेदेखि लिएर हरेक कुरामा, र आज उहाँसँग उहाँहरूको प्रयास अन्तिममा पुगेको छ र एकजना भाइ भेटिनु भएको छ। उहाँले चाहिँ ड्रग्स बोक्नु भएको थियो, उहाँहरूले भालुबाङमा हुनुहुन्थ्यो भनेर भनिसक्नु भएको छ, बाँकी कुरा प्रहरीले पनि अनुसन्धान गरिरहेको छ, सायद अनुसन्धान होला। तर उहाँहरूको भनाइ के छ भनेपछि हामीलाई निशान चाहियो, निशानको परिवारहरूलाई प्रहरीले चाहिँ अहिले हुन्न लकडाउन पछि मात्रै भनेर भन्नुभएको छ भनेर पीडा भन्दै हुनुहुन्छ उहाँले। हामीलाई मामा त साथैमा जानुभयो, निशानले सँगसँगै साथमा लगेर जानुभयो, अब मामाको त अत्तोपत्तो भएन, अब निशानको त पत्ता लाग्यो, निशान काठमाडौँमा सुधार केन्द्रमा छ भनेर पुलिस प्रशासनले हामीलाई जानकारी दिनुभयो। तर निशानलाई चाहिँ ल्याएर हाम्रो सम्बन्धित हामीसँगै कहाँ छ, कहाँनिर छाड्यो, कस्तो अवस्थामा छोड्यो, चाहे ड्रग्स लगुन्, चाहे जाँड खाउन्, चाहे रक्सी खाउन्, जस्तो अवस्थामा भए पनि यो ठाउँमा छ भनेर टुङ्गाइदिनु पऱ्यो, हामीलाई निशान उपलब्ध गराइदिनु पऱ्यो। भनेपछि निशान यहाँ आएपछि, सँगै गएको साथी निशान आएपछि केही टुङ्गो लाग्छ भने आशा गर्नुभएको छ? टुङ्गो लाग्छ भनेर आशा गरेका छौँ हामीले निशान यहाँ आइसकेपछि। तपाईँको अन्तिम भन नि, प्रहरीले तपाईँले कति सहयोग? प्रहरीले त अब हामी गएपछि के अरे केही खोजी निगरानी केही पनि गरिदिनुहुन्न, कति पनि कोसिस गर्नुभएको छ प्रहरीले त, किनभने चाहिँ हिजो उसको निशानको मम्मीलाई बोलाउनु भयो निशानसँग कन्ट्याक्ट गर्नलाई, तर हामीलाई भित्र पस्न दिनुहुन्न कि किन पस्न दिनुहुन्न? उनीहरूको मान्छे त पीडित पक्षलाई चाहिँ एकजना पस्न दिनुभयो, तर के अरे उनी पीडित पक्षलाई एकजनालाई मात्र पस्न दिनु, र निशानकोहरूलाई चाहिँ दुई दुईजना भित्र पस्न दिनुभयो कि सरहरूले, त्यहाँहरूले पनि केही कोसिसै गर्नु भएको छैन कि? प्रहरीले त अनुसन्धान गर्यो त, हिजो निशानसँग गएको साथी भेटेको थिएन, जो तिनजना हुनुहुन्न रहेछ होइन, प्रहरीले अनुसन्धान गरिरहेछ। उसको हजुरआमाले चाहिँ कुरा चाहिँ लास्टै लुकाएको हो कि उसको हजुरआमाले, निशानको बोइसँग नै हामीले कुरा गरिरहेको छौँ। निशानको बोइहरू प्रहरीमा गएर बोल्दाखेरि तपाईँहरूले निशानको बोइबाट कति सहयोग पाउनु भएको छ? निशानको बोइबाट त कति पनि पाएको छैन मामले, जबकि निशान उसको हजुरआमा उसको उहाँ माइतीघर जहाँ मामा घर गएको बेलामा निशानको बोइले भनिदिएको भए सायद हामीले त्यसलाई फेला पार्थ्यौँ होला कि हुँ, त्यो उहाँदेखि भागिसकेपछि बल्ल निशानको बोइले त्यही पनि हामीले उहाँ जिपर्का जाँदाखेरि मात्र अनि उसले लगेर गयो क्या उसको मामा। प्रहरीबाट तपाईँहरू के सहयोग चाहनुहुन्छ? प्रहरीबाट के सहयोग चाहन्छ भने निशानलाई हामीलाई जहाँबाट भए पनि जसरी पनि लकडाउन होस् चाहे जेसुकै होस् हामीलाई चाहिँ उपस्थित गराइदिनु पऱ्यो कि
लकडाउन भित्र त्यो निशानको मम्मी कसरी आयो काठमाडौँ काठमाडौँबाट कसरी आयो त्यो सुधार केन्द्रमा पनि छैन त्यो निशानसँग कुरा गर्नु भएको छ नम्बर छ छैन निशानसँग कुरा गर्नुमै गर्नु सुधार केन्द्रमा हामीलाई नम्बर चाहिँ हामीलाई उसको नम्बर भन्दा पनि मान्छे हामीलाई उपलब्ध चाहियो कि जसरी भयो भने हाम्रो मान्छे गायब भएको छ यहाँ मऱ्यो कि बाँच्यो कि हामीलाई थाहा छैन मर्या छ भने लास चाहियो बाँच्या छ भने सास चाहियो कि हामीलाई त्यति मात्रै चाहन्छौँ हामीले आफ्नो व्यापारबाट छोडेर हामीले यहाँ धाइरहेछौँ कि प्रहरीले पनि यस्तो जवाब दिनुभयो कि पहिला हामीले दुईचोटि निवेदन हाल्दासम्म ऊ भन्नुभयो अहिले के गरे खोज्नुहोस् तपाईँहरूले पनि खोज्नुहोस् हामी पनि खोज्नु खोज्छौँ भन्नुभयो ल ठिकै छ हामीले पनि धेरै कोसिस गऱ्यौँ आफ्नो मान्छे जताकतै खोज्यौँ हामीले भेटिएन भन्यौँ हामी चुप्प लागेर बस्यौँ यस्तो बन्दको बेला मामा हराएको दुई महिना तिन महिना भइसक्यो माइजूलाई जो छोराछोरीलाई कति आपत्ति भएको छ यति बेला माइजू डुवाँ डुवाँ रोइरहनुहुन्छ घरि कहाँ कहिले घरि कहाँ जानुहुन्छ तर अब त निशान त यस्तो ठाउँमा छ भनेर भेटिँदासम्म पनि पत्ता लागिसकेको छ भने पत्ता लागिसक्यो भने निशानलाई ल्याएर टुङ्गाउने कि अझै पनि लकडाउन खुलिसकेपछि भनिरहने त हामीलाई त त्यो त अब लकडाउन सकडाउन मतलब छैन नि हाम्रो त अब हाम्रो मामा हराउनु भएको छ के हामी यति बेला धेरै पीडामा छौँ त्यही भएर हामीलाई यो लकडाउन नै मान्छे पत्ता लागिसकेपछि पुरा भनेपछि तपाईँहरूको समग्र माग भनेको प्रहरीले निशानलाई कुनै पनि हालमा उपलब्ध गराइदिनुपर्छ भेटिसकेपछि भन्ने भन्ने हो त्यही छ हाम्रो आधार निशानलाई उपलब्ध गराएर हाम्रो सामुन्ने बा मार्यो बा छोड्यो बा कहीँ हाल्यो बा कतै गाछन् यो कुरा टुङ्गाइदिनु पर्यो यो न टुङ्गाउँदासम्म हामी नारा जुलुस लगाएर हुन्छ कि कहीँ गएर हुन्छ कि टुङ्गो नलाग्यो भने हामी यति बेला जे पनि गर्न सक्छौँ हामी यति बेला भनेपछि तपाईँहरू न्याय पाउनलाई प्रहरी कहाँ फेरि पनि आज जानुहुन्छ जान्छौँ हामी जान्छौँ दिनकै हामी प्रहरीमा धाउनु पर्छ भने धाउँछौँ अनि सबभन्दा पनि पहिलो कुरो के हो भनेपछि 27 गते होली थियो 27 गतेको दिनमा निशान आयो यहाँ आएर भात पनि खायो झगडा पनि गऱ्यो त्यो दिनमा निशान र टिकारामवादी झगडा पनि गराएको थियो त्यो दिनमा त्यो दिन 28 गते फेरि निशान र टिकारामवादी यही बाटो गएको हुन् बिहान गएर 27 गते गए 28 गतेको दिन 28-29 गतेको दिन निशान चाहिँ फिर्ता आएको छ फिर्ता आइसकेपछि उसको बोइसँग के भन्यो उसले भनेपछि मैले त त्यो दाइलाई उसमा कहिले के अरे धानखोलाको गुफाभित्र गएको छ कहिले खाल्टोमा गएको छ भनेर त्यो उसले निशानले उसको बोइसँग भन्यो यति त्यसले त्यो सच्चा मान्छे हुन्थ्यो भने घरमै आएर ए भाउजू दाइलाई त मैले यस्तो अवस्थामा ठिक छ गरेँ त्यसले गाँजा खायो डरस खायो सुई हान्यो भन्यो सुई हानेको भए पनि गाँजा डरस भाङ जे खाएको भए पनि यसले घरमा आएर भाउजू म त दाइले यस्तो यस्तो गऱ्यो म आउनु ल्याउन सकेन भन्थ्योको भए नि हुन्थ्यो भनेपछि अहिले सुन्नुहोस् त भनेपछि निशान भागिरहेको छ होइन केही घटना घटेको हुन्छ बाबु तपाईँलाई के अनुमान लाग्छ यो केही घटना घट्यो घटना त अब तपाईँ खासै प्रश्न बोल्न सक्नु भएको छैन होइन किन किन प्रश्न नबोलेको मैले जे भने दाइ त्यही हो कि अब त्यहाँ हजुरले अब निड एन्सरै खोज्नुहुन्छ मबाट होइन अब मैले त्यो निड मैले त्यो डिड टु एन्सर त मैले कहाँबाट दिउँ कि त अनुमानमा के हो तपाईँ सँगै हुनुहुन्थ्यो नि त सँगै हुनुहुन्थ्यो अनुमान होइन अब अनुमानमा फेरि दायाँ बायाँ हुनसक्यो अब अनुमान त भएको त अनुमानको भरमा त भनेपछि तपाईँ दोषी हुनुहुन्न दोषी त छैन दाइ साफ भन्नुहुन्छ 100% दोषी हुनुहुन्न छैन दाइ अब त्यही अब एकछिन भेटेर अब भित्र लग्नुहुन्छ भने त अब मेरो अब के निशानले तपाईँले पछि फोन पनि गर्नुभएको छ होइन फोन गर्दा स्पेसल रूपमा के भन्नु उहाँले तिमीले मलाई के भनेपछि टिकु दाइ अझै गायब छन् भने होइन अनि तिमीले ल्याइनौ त त्यहाँलाई भने नाइ म त एक्लै आम भने होइन अनि गएको छैनौ त खोज्न भने अनि नाइ म त गएको छैन बरु मेरो हजुरआमा र त्यहाँको बुढीलाई पठाइदिएँ खोज्न त्यहाँहरू पनि भेटाउनु भएन भने अनि त्यसपछि तिमी कहाँ छौ त भन्दा म चाहिँ अहिले अन्डरग्राउन्ड भएको छु भने अनि त्यसपछि चाहिँ हाम्रो कुरा भएको छैन कतै कृष्णनगरको प्रहरीले लग्यो कि ड्रग्स छ उहाँलाई त्यो अनुमान हुनसक्छ त्यो भएन क्या त किनभने तिनीहरू त कृष्णनगर काटेर आइसकेको थियो नि त तिनीहरू त भनेपछि त्यसले फेरि कृष्णनगर पुलिसहरूले लगेको भए पनि त खबर त आउनुपर्ने यति र टिकुबादीलाई ऊ ड्रग्स व्यापारी भनेर त्यस्तो रूपमा पनि गइया छ नि यति टिकु व्यापारी हुन्थ्यो भने अर्काको जग्गामा बस्नुहुन्थेन पल्लेदारी काम गर्ने थिएन उसले ठुल्ठुलो महल पनि गराउँथ्यो त्यस्तो काम गर्नेले भनेपछि उसको बुढीले अहिले हरिएको यति दुई दुई तिन तिन महिना भइसक्यो उसको बुढीले अहिले राहत पनि पाएको छैन उसले काम गरेर खाइरहेछ भने यस्तो अवस्थामा त्यहाँको बोइले त्यसको आमाले सहयोग गर्ने ठाउँमा उहाँहरूले लुगाइरहनु भएको छ कहिले सुधार केन्द्र भन्नुहुन्छ
कहिले कहाँ भन्नुहुन्छ त्यहाँले ढाँटिरहनु भएको छ। यति निशान केसीले कुनै घटना गरेको छैन, कुनै केही गरेको छैन, त्यो निशान केसी आओस् त्यसलाई हामीले सोच्छौँ। हाम्रो माग त्यही हो, त्यसलाई आएर उपस्थित भएर हामीलाई जो जो घटना भएको छ सब कुरा भनिदियोस्। यदि टिकारामवादीले पनि नराम्रो काम गरेको छ भने त्यसको सजाय त्यसले पाउला, होइन भनेदेखि टिकारामवादी जिउँदो भएकोमा आउँथ्यो मरेर त्यसले आफै मारेर यहाँ त फेरि भन्नु तपाईँको अनुमानमा गलत गरेछ भन्ने तपाईँ निशानको बोई कहाँ पनि जानुभएको छ? निशानको बोईले तपाईँलाई के भन्नुहुन्छ? निशानको बोईले कहिले पनि सच्चा कुरा कहिल्यै गर्नुहुन्न, मलाई थाहै छैन भन्नुहुन्छ, जिपर्का जानुहुन्छ, कुरा गर्नुहुन्छ, आउनुहुन्छ, निशानको बोईले तर त्यहाँले कुरा लुकाउनु भएको छ। निशानले यति गल्ती नै काम गरेछ भने किन भाग्नु पर्यो? निशानलाई टिकारामलाई त्यसले जिउँदै छारेको छ भने चाहिँ किन भाग्नु पर्यो? लाउने कोसिस गर्नु, हामीले निशानलाई त्यतिकै किन आरोप लगाउने? भनेपछि तपाईँहरूको अन्तिम निर्णय भनेको निशान चाहियो? निशान चाहियो, हामीलाई निशान चाहियो, आज भोलिमा निशान चाहियो। यति निशान चाहिन्न भनेपछि हामीले त्यो घर जानलाई त्यो कुरा लुकाउने बोईलाई टर्चर हुन सक्छ। अनि हामीले प्रहरीमा गएर सोद्धा बुझ्दाखेरि प्रहरीहरूले यस्तो भन्नुपर्ने कि ठिक छ अहिले कोरोना छ, कोरोनाको यस्तो अवस्था छ, यो प्रहरीको विषयमा तपाईँहरू भन्दा पनि तपाईँलाई निशान चाहियो भनेर मेन माग भनेको त्यही हो। हजुर, हामीलाई निशानले लगेर गएको हाम्रो घरदेखि हाम्रो मामालाई, हामीलाई निशान जहाँबाट जुनै हालतमा लकडाउन होस् चाहे जेसुकै होस् हामीलाई हाम्रो मान्छे चाहियो, सरहरूले पनि यसमा मद्दत गरिदिनु पर्यो, हजुरहरूले पनि मद्दत गरिदिनु पर्यो, पुलिस प्रशासनले पनि गर्नु पर्यो, पुलिस प्रशासनले पनि खोजी निगरानी गरिदिनु पर्यो। आज ती तिन महिना भइसक्यो हाम्रो मामा लापत्ता भएको, जबकि लापत्ता सँगैमा गएको साथी भेटिरहेछ भने चाहिँ त्यसलाई किन हो त लापरवाही गरेर छोडिदिएको? दिदी तपाईँ दुई दुईजना मान्छे जुन चाहिँ टिकारामवादी हराउनु भयो कति समयपछि खोज्न सुरु भयो? हामीले त 28 गते यहाँबाट घरबाट निस्किनु भयो, 28 गते निस्केपछि 29 गते आउनु भयो न, 29 गते नआउँदाखेरि 30 गते धानखोला गयौँ खोज्न, धानखोला जाँदाखेरि अनि 4 गते कि 3 गते हामीले निवेदन हाल्यौँ, त्यो निवेदनमा पनि सरहरूले हेरिदिनु भयो न दोस्रोचोटि निवेदन, अनि दोस्रो पटक निवेदन हाल्ने बेला अनि बल्ल निवेदन हेरिदिनु भयो, तर निवेदनलाई केयर गरिदिनु भयो न सरहरूले, अनि केयर नगरे हुनाले पछि माउला गयौँ, माउला गएर खोज्ने बेला माउला पनि यहाँ 30 गते आथ्यो आउन त, तर 30 गते आयो त्यो भासाप नखाएर अर्को दिन भोलिपल्ट गइगयो भनेर त्यहाँले भन्नुभयो। अनि यति भन्नुभयो पुलिसले पनि हामीलाई त्यति उ गरिदिनु भयो, हप्काउनु भयो रहेछ, हिजो माइजो जानुभएको थियो, यस्तो पीडित मान्छेलाई तपाईँलाई पुलिसले गाली गरेर होइन होला? होइन, जब गइहाल्नुहोस् तपाईँ, बन्दपछि खुलेपछि आउँला, 12 जिल्लाबाट घुमाएर ल्याउनु पर्छ भनेर प्रशासनले भन्नुभयो, कुन कुन जिल्लाबाट घुमाएर ल्याउनु पर्छ? लकडाउन छ नि त, बन्द छ, त्यो प्रहरीले समस्या नि त हुन सक्छ। कति 4-5 दिन भयो है यहाँ आएको, अनि उसलाई चाहिँ लकडाउन नहुने, त्यो जुन जुन मान्छे मारेर गएको कि के गरेर गएको मान्छेलाई चाहिँ लकडाउन भइरहेको छ? यस्तो हो के अरे जो मान्छे र सङ्घमा लगेको मान्छे, जुन मान्छेलाई सङ्घमा लग्यो त्यो मान्छे भेटिरहेछ भने पुलिसले पनि त हेरिदिनु पऱ्यो। हामी के गर्ने यहाँ, बा मर्यो कि बा कतै कहीँ छोड्यो कि केही गर्यो भने त हामीलाई तपाईँहरू उहाँ धानखोला जानुभयो होइन खोज्नु, अनि त्यहाँको प्रहरीलाई जानकारी किन बनाउनु भएन त? तपाईँले त त्यहाँ प्रहरीसँग समन्वय गरेर पो खोज्नु जानुपर्छ तपाईँ। अब प्रहरीलाई त अब हामीले भनेनौँ, त्यहाँका छिमेकीहरूलाई सोध्ने बेला त यहाँ त यस्तो घटनाहरू घटिरहन्छ बहिनी भन्न सकिन्न अनि भनेर भन्नुभयो। धानखोला गाबालाई तपाईँले त्यहाँ के देख्नुभयो जहाँ घटना भयो मान्छे छ भन्नु भाइले अनि निशानले भनेको ठाउँ छ, त्यहाँ तपाईँहरूले त्यहाँ कस्तो ठाउँ भेट्नुभयो, ठाउँमा के थियो? यस्तो केही पनि देखेनौँ हामीले, चिराचारी अनि ढुङ्गाहरू ठुल्ठुला थिए, तर कहिले अब यस्तो भयो कि निशानले त त्यो कुरा निशानको बोईले हामीलाई भनिदिनु भयो नि, त यस्तो ठाउँनिर छोड्दै मैले यो ठाउँनिर छोड्दै भनेर भनिदिनु भयो न। जहाँ तपाईँहरू खोज्न जानुभयो त्यो खोज्न जाने बेलासम्म निशान र निशानको बोईको कुरा भइरहेको थियो कि भएको थिएन? भइरहँदो र त अनि पछि निशानलाई निशानको बोईले निशानले बोईलाई भन्यो होला, अनि त्यहाँ बोईले अनि धानखोलामा छ भनेर लग्नु भयो, तर त्यो जुन ठाउँमा थियो त्यो ठाउँमा देखाउनु भएन कि, त्यहाँले लुकाउनु भयो कुरा। भनेपछि जो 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 हराएको भन्ने जहाँ लुगेको भन्ने ठाउँ छ, जहाँ लुगेको हराइएको भन्ने ठाउँ छ, त्यो पनि लुगाउनु भयो उहाँले? लुगाउनु भयो, त्यहाँले त सच्चा कुरा आजसम्म सच्चा कुरा गर्नु भएको छैन निशानको बोईले। त्यो बच्चा छ कि छैन भनेर ऊ त्यो भाइ पनि छ, त्यो भाइ दुइटालाई हामीले सँगै गुफाभित्र हामीले पसालेको, त्यहाँ जाँदाखेरि न चप्पल न केही एउटा कपडा त हुनुपर्ने नि त, त्यहाँ बाबा भन्ने बेला त्यो बाबा त्यो छोराको मन दुखिन होला सर, आफै सोधिदिनुहोस् त कुरा,
हाम्रो मामा हराउनु भएको छ के, हामीलाई यति बेला कति पीडितमा छ भन्ने कुरा हामीलाई थाहा छ, तर यस्तो बेला माइजूलाई कति दुःख भएको छ, कति पीडा भएको छ, त्यो पुलिस प्रशासनले हप्काउने त्यस्तो हप्काएर पठाउने होइन कि। हिजो माइजू एक्लै जानुभएको रहेछ बुहारीलाई लगेर, तर हामी गएनौँ त्यति बेला। अब हामी पनि लकडाउन छ, बन्द छ, हामीलाई पनि खान जुटाउन गाह्रो छ यति बेला, माइजू मामा हुनुहुन्न घरमा, हामी त्यस्तै पीडितमा छौँ यति बेला। गाडी बन्द छ, सरहरूले पहिला के भन्नुभयो, गाडी बन्द छ, लकडाउन छ, अनि तपाईँहरूले निशानको मम्मी तपाईँ र प्रहरीसँगै बसेर कुरा गर्न चाहनुहुन्छ? सँगसँगै कुरा गऱ्यौँ, त्यहाँदेखि हामीलाई सरहरूले ल हामी खोज्छौँ, भोलि निशानसँग हामीले ऊ गर्छौँ, सम्पर्कमा कुरा गर्छौँ, भेट गर्छौँ, अन्त भेट गरिसकेपछि तपाईँलाई बोलाउँछौँ भनेर भन्नुभयो। त्यसको आधा घन्टासम्म फेरि निशानको मम्मी भित्र गएर एक्लै कुरा गर्नुभयो, तर एक्लै कुरा गर्ने त्यहाँ केही काम छैन नि, सरले हामीलाई बाहिर पठाइसकेपछि निशानको मम्मी एक्लै गएर भित्र गएर सरसँग कुरा के गर्नुभयो त? अनि त्यो कुरा गर्ने के काम थियो र त्यहाँलाई? बाबु सुन्नु न, एउटा कुरा उहाँहरूले भने जस्तै तपाईँले जङ्गलमा छोड्या भन्नुहुन्छ होइन, उहाँहरूले चाहिँ ओदारभित्र निशानले ओदारभित्र थियो भनेर भन्यो भने ओदारमा खोज्न गयो भने चाहिँ खासमा कहाँ थियो निशान? त्यो बाबुले कहाँ टिकारामले कहाँ छोडेको थियो भन्नुहोस् त। ओदार भन्नाले दाइ म हुने बेला चाहिँ होइन, म गइसकेपछि उसले के गर्यो थाहा भएन, म हुने बेलासम्म चाहिँ यो धानखोलाको जस्तो हाइवे भयो होइन, तल जुन खोला छ नि होइन, त्यही खोलामै बसिरहेको थियो कि मलाई पर्खेरकै तिनीहरू, त्यही खोलामै बसिरहेको थियो, ओदार सोदार केही थिएन होइन, खोलामै बसिरहेको थियो। निशानको बहिले बोलेको झुट कुरा हो? हजुर, ओदार त म चाहिँ त्यहाँ हुँदा बेरसम्म ओदार सोदार त्यस्तो केही थिएन कि, खोला थियो होइन, खोलाको साइडमा बस्ने चौर जस्तो थियो, त्यही चौरमा बसिरहेको थिएँ, त्यही हो। हुन्छ हस् हस्, थ्याङ्क यू।